आन्दोलनको रूपमा भन्दा पनि विरोधको रूपमा मात्रै छ। अर्कोचोटि बालुवा टार्गेट चाहिँ 10 लाख त्यो त स्वाभाविक हो नि, भत्खौरो ल्याएको हो, जन्ती आउनु त बाँकी नै छ भने हो कि हैन। स्वेच्छाचारी त उनी अराजकतावादी हुन् अनि बेठिक भयो भन्ने कुरालाई नियन्त्रण गर्न खोज्ने प्रवृत्ति के हो? त्यही हो प्रतिगमन भनेको। एकदम एक्ज्याक्टली प्रतिगामी कदम नै हो। निरङ्कुशतावादी शैली उनले अख्तियार गर्न थाले, जसका कारणले क्लाइमेक्समा कहाँ पुग्यो त भन्दाखेरि संसद विघटनसम्म पुग्यो। कार्यकारी भनिसकेपछि त प्रोटोकल त प्रचण्डको हुनुपर्ने नि त। उनले भाषण के गर्छन्, म 1 नम्बरको अध्यक्ष। कहाँबाट आयो त्यो 1 नम्बर 2? हाम्रो विधानमा त छैन 1 नम्बर 2 नम्बर भन्ने त। हामी त बाध्य भएर सडकमा गएका। अब सडक नै हो सबै कुरा। अर्को के हो त? अर्को के उपाय छ बताउनुहोस् त? के जनताले ढुङ्गै हानेपछि मात्रै बल्ल त्यसको सङ्घर्ष हुन्छ? राज्य कोषको दुरुपयोग गरेको छ। कर्मचारीलाई आऊ भनेको छ, निर्वाचित प्रतिनिधिलाई आऊ भन्नु भन्छ। कसको खर्च बढाउँछ निर्वाचित प्रतिनिधि जुलुसमा? ओलीजीको एकल निर्णय होइन, यो पनि बुझ्नु पर्यो। एकल निर्णय किन होइन? ओलीजी टुल भन्नुभएको छ, प्रयोगको हतियार भन्नुभयो। चुनावको आफूले घोषणा गर्ने बित्तिकै त त्यो कार्यकारी प्रधानमन्त्री हुँदै हुन्न, त्यो त काम चलाउ प्रधानमन्त्री हुन्छ। पशुपतिमा गएर पैसा बाँड्दै हिँड्ने पाइन्छ? या नेपाललाई ध्वस्त गर्नका निम्ति बनिएकोमा ओलीजीको गठबन्धन हो। नेपालभित्र अस्थिरता सिर्जना गर्नका निम्ति यहाँको रिग्रेसिभ फोर्सेसहरूसँगको एलायन्स भएको छ। यहाँ भएका विषमताहरूको अन्त्य गर्नका निम्ति अझ धेरै समय लडाइँ लड्नु। कानुन महाधिवेशनले चुनेको अध्यक्ष हो नि, 2टा पार्टीको संयुक्त अधिवेशनले चुनेको अध्यक्ष। एमसीसीको बारेमा विरोध गर्ने कुरालाई रोक्ने कसैले गर्छ भने ठिक होइन। त्यो गणतन्त्रको बैलगाडा फर्मुला भइहाल्यो, अहिले त खुलेर आएको छ। अस्तिको जनताको उपस्थिति त्यो आन्दोलनमय उपस्थिति थियो। एउटा कुरा त्यो पनि ख्याल गर्नुहोस्, मधेसमा चिन्ता बढ्ता, सबभन्दा बढ्ता सङ्घीयता जाने भयो भन्ने छ। पार्टीको निर्देशन मान्दैन, मैले घोषणापत्र मान्दैन भने के हो? त्रिपाल ओढाउनको निम्ति त रेल ल्याएको त होइन, कुर्सीको निम्ति को लोभी त? सत्य के हो त? पार्टीले कहाँ रोकिदियो त? के काम गर्न रोकिदियो त उहाँलाई? उहाँले त सबै गर्नुभएको छ। एउटै कुराहरू रोकेको हो, त्यो हो एमसीसीसँग भएको सम्झौता। पानीका फुवारा खान हिँडिरहेका छ नि, उनलाई कुनै राजनैतिक नियुक्ति खोज्दा त होइन नि। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य एवं प्रभावशाली नेता लीलामणि पोखरेल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आन्दोलन चलिराखेको छ हो, ठुलै सभा पनि गर्नुभयो, त्यसको समीक्षा कसरी गर्नुभयो बताइदिनु। यो अहिले त आन्दोलनको रूपमा भन्दा पनि विरोधको रूपमा मात्रै छ। अहिले यसरी बुझ्नु पर्यो। प्रतिगमन विरोधी आन्दोलन त हामीले अपिल गरेका छौँ, तर यो आन्दोलनको अझै उच्चतामा पुगेकै छैन। यो विरोधको रूपमा मात्रै हो है। यो विरोधको रूपमा किन हो भन्दाखेरि सर्वोच्च अदालतले संविधान अन्तर्गत बसेर नै फैसला गर्छ भन्ने अलिकति अपेक्षा छ। त्यसो भयो भने संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना हुने बित्तिकै संविधान ट्र्याकमा आउँछ केही हदसम्म। यो संविधान ट्र्याकमा ल्याउनका निम्ति र संविधान ट्र्याकमा आइसके पछाडि गर्ने अरू कुराहरूका हकमा चाहिँ पार्टीले आजसम्म भएका कमी कमजोरीहरूलाई औँल्याउँदै मूल्याङ्कन गर्दै नयाँ ढङ्गले अगाडि जाने सोच बनाउँछ। त्यसको पर्खाइमा जनतामा आक्रोश छ नि। यो संसद विघटनप्रति युद्ध र आन्दोलनले ल्याएको परिवर्तनलाई समाप्त गर्न खोज्यो। केपी शर्मा ओलीले त्यो गर्न खोजे। केपी शर्मा ओली युद्धको पक्षपाती पनि थिएनन्, केपी शर्मा ओली आन्दोलनको पक्षपाती थिएनन्। केपी शर्मा ओली आन्दोलन ल्याएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि उनको लगानी थिएन। सङ्घीयताको सधैँ विरोधी, गणतन्त्रको बैलगाडा फर्मुला भइहाल्यो, अहिले त खुलेर आएको छ। 3 जनाले एमाले कालमा नै गणतन्त्रको नारा लाग्दाखेरि अब पार्टीले गणतन्त्रको प्रस्ताव लिएर अगाडि जानुपर्छ भन्दाखेरि केपी ओलीले विष्णु पौडेल, त्यसपछि हाम्रो कृष्णगोपाल श्रेष्ठ र गुरु घिमिरेलाई नोट अफ डिसिसन लेख्न लगाएको भन्ने कुरा अहिले सार्वजनिक भइसक्यो। आफूले नलेखेर उनीहरूलाई नोट अफ डिसिसन लेख्न आयो। यो नारा लाउनु हुँदैन अहिले भनेर। अब
गणतन्त्रको पक्षधर पनि देखिएन, संहिताको पक्षधर पनि देखिएन, धर्मनिरपेक्षताको पक्षधर पनि देखिएन, समावेशी समानुपातिक प्रतिनिधित्व होइन, हुनु हुँदैन, फर्स्ट पास्ट द पोस्टमा मात्रै जानुपर्छ भन्ने मान्यता। अब यो सबै कुराको विरोधी मान्छे अहिलेको शासन सत्ताको प्रमुख बनिरहेको स्थितिमा उनले सत्तामा प्राप्त गरिसकेपछि आफ्ना कुराहरूलाई लागू गर्न र अरूप्रतिको बदला लिने अभियान स्वरूप उनी लागिरहेका छन्। त्यो त प्रश्न देखिहालियो हैन। त्यस कारणले अहिले थोरै पनि लगानीमा, जनताको थोरै पनि मेहनतमा यदि सर्वोच्च अदालतले त्यसलाई सकारात्मक फैसला, सकारात्मक निष्कर्ष जान्छ भने त्यो बलिदान, त्यो सङ्घर्ष किन आवश्यक पर्छ भन्नेमा मात्रै हो। ठ्याक्कै यो परिस्थिति जे आयो सर्वोच्चले, त्यस कारणले अब अहिले तपाईँले अस्ति देख्नु होला, अस्तिको जनताको उपस्थिति त्यो आन्दोलनमय उपस्थिति थियो। एउटा कुरा त्यो पनि ख्याल गर्नुहोस्, आन्दोलनमय विरोध प्रदर्शन हो, तर उपस्थितिको चरित्र कस्तो देखा पर्न थालेको थियो भन्दाखेरि आन्दोलनमय थियो। त्यहाँ हजारौँ मान्छे भोलिन्टियरीले आएका छन्, बाहिरबाट पनि आए। त्यसरी नै नेतृत्वले उत्तेजित पनि गर्नुभयो नि त। उत्तेजितको प्रश्न भएन, के उत्तेजना भयो त्यहाँ? कुन उत्तेजना गरेछ? यथार्थ अभिव्यक्ति भएको छ। अर्कोचोटि बालुवा टार्गेट चाहिँ 10 लाख, त्यो त स्वाभाविक हो नि। हामीले अघिल्लो पटक पनि भनेको थियौँ, हामीले यो त चाहिँ नि भत्खौरो ल्याएको हो, जन्ती आउनु त बाँकी नै छ भने हो कि होइन? हामी 14 गते सभा गर्दाखेरि पनि त्यही भनेको थियौँ नि त। 14 गते सभा गर्दाखेरि अर्कोचोटि हामी आउँदाखेरि डबल ल्याउँछौँ भनेको थियौँ। 9 गते हाम्रो डबल भयो। 9 गते हामीले के भन्यो भने अझ जनताको फेरि ठुलो आवश्यक पर्छ भने हामी योभन्दा ठुलो दबाब दिन्छौँ भन्नु भनेका हौँ। त्योभन्दा ठुलो दबाब भयो र आउने मान्छेहरूको क्रम कस्तो छ त भन्दाखेरि उनीहरू यति स्वैच्छिक ढङ्गले आन्दोलनमा उत्रेका छन्। उनीहरूलाई चिन्ता भयो, संहिता जाने भयो, धर्मनिरपेक्षता जाने भयो, गणतन्त्र समाप्त हुने भयो, जनताको एउटा चिन्ता भएको छ। मधेसमा चिन्ता बढ्ता, सबभन्दा बढ्ता संहिता जाने भयो भन्ने छ। केपी ओली संहिता विरोधी, बिस्तारै बिस्तारै संहिता खान थाल्यो भन्ने छ। अरू गणतन्त्रको त हामीले त्यहाँ लामो इतिहासको लडाइँ पश्चात आएको गणतन्त्र विरोधी केपी ओली, अब जो जसको विरोधी छ उसलाई त्यही सत्ता सञ्चालन गर्नका निम्ति, त्यही क्रियान्वयन गर्नको निम्ति जिम्मेवारी दिएको स्थिति छ। हो त्यसले एउटा एक प्रकारको जागरण, नेगेटिभ टिचरका विरुद्ध एकदम जागरण पैदा भएको छ। जसरी जनता आए, एउटा आन्दोलनको स्थिति पैदा भएको छ भनेर तपाईँले विरोधलाई आन्दोलनतर्फ विरोध, आन्दोलनमा जाने सम्भावना बढेको छ भन्ने जसरी राख्नु भएको छ तर्क, तर ओलीजीको जुन कदमलाई एउटा निरङ्कुश र प्रतिगमनकारी कदम भनेर पार्टीले तपाईँहरूले परिभाषित गर्नुभएको छ, कतिपय मानिसहरू चाहिँ यो प्रतिगमन होइन स्वेच्छाचारी कदम हो, ओली स्वेच्छाचारी भएका हुन्, यसलाई प्रतिगमनै भनेर त्यसरी प्रतिरोध गर्नु हुँदैन भन्ने खालको तर्क पनि केही मानिसहरू गरिराखेका छन्। अब यो तपाईँहरूले बुझाउन नसकेको हो या ओलीमाथि बढी लान्छित गर्नुभएको हो? यो तपाईँ आफै पत्र स्वेच्छाचारी र प्रतिगमनकारी, प्रतिगमन भनेको के हो? भएको ठाउँबाट पछाडि फर्किने भने हो नि। प्रतिगमन भनेको अग्रगमनको रिभर्स, अग्रगमनको विपरीत दिशामा जाने भने हो नि प्रतिगमन, होइन? अग्रगमन हामीले अबको योभन्दा अगाडि जसरी प्रधानमन्त्रीहरूले स्वेच्छाचारी ढङ्गले संसदलाई खेलौना बनाए, प्रतिशोध साध्ने एउटा ऊ बनाए, अब यसरी दिनु हुँदैन भनेर यस्तो खालको अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन। त्यसो भयो भने बारम्बार संसद विघटन गरेर चुनावमा देश झोकिन्छ। चुनावमा जानु भनेको एक प्रकारको अस्थिरता पनि सिर्जना हुनु हो। त्यसकारणले स्थायित्वको निम्ति पनि बारम्बार प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार दिनु हुँदैन भनेर सचेततापूर्वक त्यो कुराहरू कटौती गरेको र सकेसम्म संसदले सरकार दिन सक्छ भने त्यो सरकार प्रदान गर्ने अभ्यास गरिरहनु पर्दछ भनेर संविधानको धारा 76 उल्लेख भएको छ है। अब यसले के भयो त भन्दाखेरि मैले प्रतिगमन र स्वेच्छाचारिताको बीचको, स्वेच्छाचारिता उनी अराजकतावादी हुन्,
उनी अराजकतावादी हुन्, उनी डेमोक्रेट होइनन्, उनी लोकतन्त्रवादी होइनन्। आज मैले एउटा उनले पहिले बोलेको यी तानाशाही के अरे निरङ्कुशता कसरी हुन्छ भन्ने कुराहरूको उनले बोलेका रहेछन् के। सरकारले सबै अधिकारहरू केन्द्रीकरण गर्न थाल्यो भने, अरू कुरालाई निस्तेज बनाउँदै गयो भने त्यो नै चाहिँ नि आर्थिक स्रोतदेखि लिएर अधिकारहरूको सबै केन्द्रीकरण गर्न थाल्दाखेरि त्यति बेला त्यो सरकार निरङ्कुशताको दिशामा जान्छ भनेर बोलेका छन्। ठिक त्यही कुरा उनले गरिरहेका छन्। अग्रगामी दिशामा जनतालाई अधिकार सम्पन्न बनाएर जाने हो भने त्यो अग्रगमन हुन्छ। जनतालाई अधिकार विहीन बनाएर जाँदाखेरि के हुन्छ भने त्यो चाहिँ निरङ्कुशताको दिशामा जान्छ। त्यो निरङ्कुशता भनेको चाहिँ के हो त भन्दाखेरि जनतालाई अधिकार विहीन बनाउँदै जाने निरङ्कुशता नै प्रतिगमन हो। जनतालाई अधिकार विहीन बनाउँदै जाने हैन। अब एउटा कुरा भनौँ, कुनै व्यक्तिले राष्ट्रपतिका बारेमा टिप्पणी गर्यो, राष्ट्रपति त निर्वाचित व्यक्ति हो नि, जनताले चुनेको प्रतिनिधि हो नि त। जनताले चुनेको प्रति जनताप्रति उत्तरदायी भएन भने आलोचनाको योग्य हुन्छ कि हुँदैन? जनताले चुनेको व्यक्ति, जनताबाटै गएको व्यक्ति यदि उसले ठिक ढङ्गले काम गरेन भने अनि त्यो आलोचनाको योग्य हुन्छ कि हुँदैन? आलोचना गर्न पाउने कि नपाउने? आलोचना गर्न त पाउनु पर्यो नि त। बेठिक भयो त भन्न पाउनु पर्यो नि। अनि बेठिक भयो भन्ने कुरालाई नियन्त्रण गर्न खोज्ने प्रवृत्ति के हो? त्यही हो प्रतिगमन भनेको। संविधान, हामीले संविधानमा सरकारलाई संसद भनेको जनताको सार्वभौमिकताको अभ्यास गर्ने थलो हो। जनताका चुनेका प्रतिनिधिद्वारा त्यहाँ जनताले आफ्नो सार्वभौमिकताको अभ्यास गर्छ। त्यहाँ राष्ट्रका मुद्दाहरू बारेमा उठाउँछ, राष्ट्रका कानुनहरू बारेमा बनाउँछ, राष्ट्रका राजनैतिक प्रश्नहरू बारेमा निर्णय दिन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरूको बारेमा टुङ्गो लगाउँछ। त्यस्तो संसदलाई जो जनताद्वारा निर्वाचित छ उसको कार्यकाल 5 वर्ष भनेको छ। कानुन नभइकन, कानुनको प्रयोग, संविधानको प्रयोगै नगरिकन प्रधानमन्त्रीले त्यसलाई विघटन गर्छ भने प्रधानमन्त्रीको कदम के हो? स्वेच्छाचारी मात्रै हो, प्रतिगमन हो, अग्रगमनको विरुद्धको हो। अर्को, त्यो नेता जुन कम्युनिस्ट पार्टीको नेतृत्वमा बसेर गएको छ र सरकारको नेतृत्व गरिरहेको छ, कम्युनिस्ट पार्टीको नेतृत्वमा पनि छ, सरकारको नेतृत्व पनि गरिरहेछ। त्यो सरकार बनाउनुभन्दा अगाडि चुनावको बेलामा कम्युनिस्ट पार्टीले घोषणापत्र दिएको छ। यो घोषणापत्रमा हामीले चुनाव जित्यो भने, सरकार बनायौँ भने यो घोषणापत्र आधारित भएर हामी काम गर्छौँ भन्छ है, काम गर्ने भनेर दिएको छ। तर ऊ चुनिसकेपछि के गर्छ भने मलाई पार्टी पनि चाहिँदैन, मैले पार्टीको निर्देशन पनि मान्दैन, मैले घोषणापत्र मान्दैन भने के हो? त्यो के हो भने दुईटै हो, स्वेच्छाचारिता हो र प्रतिगमन पनि हो। त्यसकारणले प्रतिगमनको कुनै डिमार्केसन लाइन भन्दा अगाडि बढ्ने कुराबाट गएन भने यथास्थितिवादी, प्राप्त गरेका कुरा पनि फिर्ता गर्न थाल्यो भने प्रतिगमन। त्यसको अर्थ यो प्रतिगमन नै हो भन्ने? एकदम एक्ज्याक्टली प्रतिगामी कदम नै हो। संविधानलाई समाप्त गर्न खोज्नु, निर्वाचित संसदलाई मार्ने र उनलाई आफूलाई लागेको कुरा स्वेच्छाचारी ढङ्गले गर्दै जाने, यी दुईटै कुराहरू मिश्रित छन्। तपाईँले यसो भन्दै गर्दा यो जति घटनाक्रम अहिले पैदा भयो, यो घटनाक्रम यो स्थितिमा आउनुमा ओली नै मुख्य दोषी हो भनेर ओलीमाथि केन्द्रित गर्दा यो सबै काम ओलीले गरेको, यसमा अरू जिम्मेदार छैनन् भन्ने खालको आशय तपाईँबाट आयो भने त यो एकपक्षीय खालको बुझाइ भएन? यसमा अरू नेता पनि त त्यति नै जिम्मेदार छन् भन्ने प्रश्न पनि त हो। मतलब ओली यस्तो हुन्छ, कुनै पनि यसको समीक्षा त सही तरिकाले गर्नु पर्यो नि। कुनै पनि घटनाक्रमको बारेमा मूल्याङ्कन गर्दा त्यसको लिडरसिप को हो भनेर मूल्याङ्कन हुन्छ। कुनै राम्रो उपलब्धि हो, सिपाहीहरू लडाइँ जिते, कसको नाम चल्छ? युद्धमा सिपाहीहरूले लडाइँ जित्छन्, नाम कसको चल्छ? कमान्डरको। लड्ने त सिपाही हुन्छन् नि, त्यो सिपाहीको नाम आउँदैन नि त, हो। अब केपी ओली यो देशको सरकारको प्रमुख, कार्यकारी प्रमुख, त्यो कार्यकारी प्रमुखले
है कार्यकारी प्रमुखले गरेका गतिविधिले मुलुकलाई नोक्सान पुग्छ, दूरगामी रूपले त्यसको नकारात्मक असर पर्छ भने मुख्य मान्छे त उही हुन्छ नि है। एउटा चिज हो त्यसलाई नियन्त्रण गर्न सकिएन, समयमै त्यसलाई चेक गर्न सकिएन, त्यो चाहिँ कमजोरी हो। किन सकिएन त्यसको पनि कारण छ। भर्खर पार्टी एकता गरेका थियो, पार्टीभित्र विचारको सङ्घर्ष त चलिरहेको थियो, पार्टी नफुटोस् भन्ने अभिप्रायले त्यसमा सम्झौता भयो, धेरै पटक सम्झौता भयो। त्यो सम्झौतालाई उनले के ठाने त भने कमजोरी ठानिदिए। अर्को पक्षले गरेको पार्टीलाई सच्याउन, पार्टीलाई विधिभित्र ल्याउन, राज्यलाई जनउत्तरदायी बनाउनका निम्ति गरेका आलोचनाहरू, त्यो आलोचना गर्ने दौरानमा उनले गरेको बेठिक कार्यशैली, त्यसलाई चाहिँ नि त्योसँग गरिएको सम्झौतालाई उनले के ठानिदिए त भन्दाखेरि यो अर्को पक्षको कमजोरी हो भन्ने ठानिदिए। अब कमजोरी हो भनेपछि एकपछि अर्को निरङ्कुशतावादी शैली उनले अख्तियार गर्न थाले, जसका कारणले क्लाइमेक्समा कहाँ पुग्यो त भन्दाखेरि संसद विघटनसम्म पुग्यो, अध्यादेश जारी गर्ने कुरा पुग्यो, संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी कुरा पुग्यो, जसले कानुन पनि टेक्दैन, जसले संविधान पनि टेक्दैन है। अब त्यस्तै उनको कार्यशैलीकै प्रश्नहरूमा तपाईँ हामी हेर्छौँ नि, ऊ रेलवे चल्ने भनेर रेलवे ल्याएको थियो नि, 6 महिना भयो छाता ओढाएर ओढ्ने ओढाएर राखिदिएको छ, 85 करोड खर्च भएको, त्यो पैसा अन्त लगानी गरेको त त्यसले रिटर्न ल्याउँथ्यो नि त है। त्यसको पूर्वाधारै तयार नभइकन किन ल्याएको त त्यो है। त्रिपाल ओढाउनको निम्ति त रेल ल्याएको त होइन है। यो फन्टुस कुरा, नेपालमा के चलाउने भने पानी जहाज चलाउने, नारायणी नदीमा एउटा पानीको डुङ्गा बनाएर पानी जहाज चलाउने भनेर, अनि त्यो पानी जहाज चल्छ कि त्यसको निम्ति आवश्यक भौतिक पूर्वाधारको खाँचो पर्छ, त्यो व्यवस्थापनको खाँचो पर्छ। त्यो व्यवस्थापनको पनि छैन, केही पनि भएन। चीनसँग भएर उहाँ प्राइम मिनिस्टर भएपछि विभिन्न सम्झौताहरू भए, त्यो सम्झौतालाई कार्यान्वयन गर्नका निम्ति कहिले पनि पहल कदमी भएन, कहिले पनि। सम्झौता त भए है, व्यापार विस्तारको प्रश्न हो, थर्ड कन्ट्रीसँगको एक्सेसका प्रश्नहरू छन् हैन, दुई देशकै बीचका व्यापारिक समस्या आएको, सयौं ट्याङ्करहरू रोकिएका छन्, महिनौं वर्षौं हुन आँटिसक्यो, वर्षदिन हुन लाग्यो है, रोकिएका छन्। अरू थुप्रै लगानीका क्षेत्रमा अरू सम्झौता भएका छन्, जलविद्युत क्षेत्रमा लगानीका कुराहरू भएका छन्, कृषि क्षेत्रमा लगानीका कुराहरू भएका छन्। ती किन अगाडि बढ्दैनन् भन्दाखेरि त्यो बढ्न नदिनका निम्ति, त्यो पूर्वाधार तयार पारेर त्यसलाई व्यवस्थापन गर्नका निम्ति के गरिरहेको छ त भन्दाखेरि त्यहाँ नदिनका निम्ति त्यो योजना अगाडि नबढाउने नै खालका गतिविधिहरू राज्यको संयन्त्रभित्रबाट भइरहेका छन्। त्यो कुराको जिम्मेवार को हुन्छ? प्राइम मिनिस्टर हुन्छ, त्यसको नायकत्व गर्ने, नेतृत्व गर्ने हुन्छ। यदि शान्ति सुव्यवस्था खलल पर्यो भने त्यसको जिम्मेवार को हुन्छ? गृहमन्त्री हुन्छ नि त। शान्ति सुव्यवस्थामा खलल भयो भने जिम्मेवारी कसले लिनुपर्छ? गृहमन्त्री लिनुपर्छ नि। ऊ किनभने शान्ति सुरक्षाको मुख्य जिम्मेवार हुन्छ नि त। अझ नीतिगत रूपमा भयो भने त के हुन्छ भने प्राइम मिनिस्टरले जिम्मेवार हुन्छ। प्राइम मिनिस्टरले कन्ट्रोल गर्न सकेन। राष्ट्रिय दायित्वको सन्दर्भमा त्यो कुरा हुने भयो, तर पार्टी जीवनको सन्दर्भमा मैले त पार्टी जीवनको सन्दर्भमा पनि पार्टी जीवनको प्रमुख नै जिम्मेवारहरू हुन्छन्। अब प्रमुख हो नि त, दुईटै अध्यक्ष। मैले बुझेँ, म भन्दैछु त्यसको विषयमा, दुईटै अध्यक्ष हो पार्टीको जिम्मेवार। तर हामीले यस्तो विधि बनायो यो सङ्क्रमण कालमा, दुईटा अध्यक्षको सहमतिबाट मात्रै अगाडि जानुपर्ने विधि बनाइदिउँ है। अनि त्यो विधि बनाएर एकपल्ट हामीले फुकाउने प्रयत्न गऱ्यौँ पार्टीलाई कि सरकारको कामको जिम्मा केपी ओलीलाई, पार्टीको कामको जिम्मा प्रचण्डलाई भन्नु भन्यौँ। तर हामीले सर्कुलर गर्ने बेलामा के गरेका छौँ भने प्रचण्ड र केपी ओलीको, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको दुईटैको नभइकन सर्कुलर जारी गरेनौँ। अनि सर्कुलर गरिसकेपछि उनले सर्कुलर कार्यान्वयन गरिदिँदैनन्, सर्कुलर जारी गर्दैनन्, बैठकै बस्न मान्दैनन्। पार्टीका समस्याहरू समाधान गर्नका निम्ति बैठक बसौँ भन्ने हुन्छ, बैठकै बस्न मान्दैनन्। अनि बैठकप्रति उनी आक्षेप लगाउँछन्। सचिवालयको बैठक मलाई बहुमतमा पेल्न खोज्ने, स्थायी समितिको बैठक हुल्लडबाजहरूको बैठकमा म जाने, केन्द्रीय समितिको बैठक सडक छापको बैठक हो, म किन मान्ने? म त महाधिवेशनले चुनेको प्रधान के हुँ? अध्यक्ष हुँ। कहाँ हुन् महाधिवेशनले चुनेको अध्यक्ष हुने?
दुईटा पार्टीको संयुक्त अधिवेशनले चुनेको अध्यक्ष। हिजोको एमाले भन्ने छ र छैन नि त। एमालेलाई त हामीले विघटन गरिसक्यौँ, तत्कालीन माओवादीलाई पनि विघटन गऱ्यौँ र हामीले नेपाल कम्युनिस्ट पार्टी बनाएका थियौँ। त्यो नेपाल कम्युनिस्ट पार्टीको विधान अन्तर्गतको चाहिँ नि अध्यक्ष भएको। तर त्यो अध्यक्षले पार्टीको निर्णय पनि मान्दैन, पार्टीको बैठक पनि बस्दैन, पार्टीले गरेका निर्णय पनि मलाई मन्जुर छैनन् भनेर अराजकताको दिशामा जान्छ भने अनि पार्टी भत्काउने जिम्मेवार अर्को हुन्छ कि ऊ हुन्छ त? पार्टी अकर्मण्य बनाउने जिम्मेवार को हुन्छ त? जिम्मेवार त त्यही अघि नै मैले भने सम्झौता गऱ्यौँ, अझै गलत कुराहरू नहुन्, अझै केपी ओलीलाई अलिकति सम्झाउन सकिन्छ कि, अझै ट्र्याकमा ल्याएर काम गर्न सकिन्छ कि, पार्टी एकतालाई सुदृढ बनाएर लैजान सकिन्छ कि भन्ने पटकका सम्झौता भए। तपाईँ एउटा कुरा विचार गर्नुहोस् त, प्रारम्भमा पार्टी एकता गर्ने बेलामा सहमति के भएको थियो? दुईटा अध्यक्षले आलो पालो सरकारको काम पनि आलो पालोमा गर्ने, पार्टीको जिम्मेवारी पनि आलो पालोमा लिने भनेर त्यो सहमति भएको छ नि त। हो, सरकारको पनि आलो पालो हो, सरकारको नेतृत्व पनि आलो पालो भन्ने भएको छ। अब आलो पालो अनुसार त के हो भने 2 वर्ष 2.5 वर्ष केपी ओली, त्यस पछाडिको 2.5 वर्ष प्रचण्ड भन्ने हो नि त। अनि अर्को हाम्रो विधानमा पनि के व्यवस्था छ भने पार्टीको अध्यक्षता जसले गर्छ ऊ व्यक्ति उसको प्रोटोकल पहिलो हुन्छ भन्ने छ। कार्यकारी भनिसकेपछि त प्रोटोकल त प्रचण्डको हुनुपर्ने नि त। उनले भाषण के गर्छन्? म 1 नम्बरको अध्यक्ष। कहाँबाट आयो त्यो 1 नम्बर 2? हाम्रो विधानमा त छैन 1 नम्बर 2 नम्बर भन्ने त। प्रथम अध्यक्ष द्वितीय अध्यक्ष भन्ने छैन त। त्यसैले यस्ता कुरामा उनको अहङ्कार व्यक्त भएको छ, जुन अहङ्कारले पार्टीको दैनन्दिन जीवनलाई असर गर्यो, नकारात्मक असर गर्यो। पार्टी एकीकरण प्रक्रिया पनि टुङ्गोमा लाग्न सकेन भने पार्टी सुचारू ढङ्गले अगाडि बढ्न सकेन। जसले 2 वर्ष पछाडि म प्रधानमन्त्री हुँ भनेर सोचेको थियो, सहमति गरेको थियो, ल मैले छोडिदिएँ प्रधानमन्त्री भन्ने मान्छे सत्ताको निम्ति लालायत भएको भन्ने, जसले 2 वर्ष पछाडि मैले छोड्छु भनेको थियो, छोड्छु भन्ने मान्छे होइन म प्रधानमन्त्री छोड्दिनँ भन्ने मान्छे, त्यो कुर्सीको निम्ति, प्रधानमन्त्री कुर्सीको निम्ति ऊ लालायत कि अर्को लालायत? यसरी पो हेर्नु पऱ्यो क्या। कुर्सीको निम्ति को लोभी त? जसले 2 वर्ष पछाडि 2.5 वर्ष पछाडि छोड्छु भनेर कबुल गरेको छ, होइन छोड्दिनँ म यो 5 वर्षको निम्ति प्रधानमन्त्री भन्छ, ऊ चाहिँ कुर्सीको निम्ति लोभी नहुने। अर्कोले होइन तैँले सम्झौता कार्यान्वयन गर्नु त गरिनस्, तँलाई नै 5 वर्षको निम्ति छोडिदिएँ मैले, तर पार्टी चाहिँ चलाउनु पर्यो, पार्टी चलाउनको निम्ति कार्यकारी मलाई देऊ भनेर कार्यकारी दिइसक्यो। आफ्नै हातले लेखेर कार्यकारी दिएपछि अनि कार्यकारीको त पहिलो व्यक्ति त मै हुँ, ऊ त होइन नि, ऊ त सेकेन्ड म्यान हो भनेर भनिदिने मान्छे। अनि त्यो चाहिँ पदको निम्ति लोभी हुन्छ कि अर्को चाहिँ पदको निम्ति लोभी हुन्छ? हो, प्रश्न यी हो। यो तर्क गर्दै त्यस कारणले जिम्मेवारीको प्रश्न केही हदसम्म त हामीले लिनुपर्छ। त्यो केही हदसम्म लिने भनेको के हो त भन्दाखेरि उनको प्रवृत्तिलाई समयमै हामीले, पार्टीमा यथेष्ट जनमत थियो, प्रवृत्तिलाई समयमै हामीले चेक गर्न नसक्नु, त्यसमा पनि हाम्रो पनि केही हदसम्मको जिम्मेवारी हो। तर उनी यति स्वेच्छाचारी र यति तानाशाही भने संविधान पनि मान्दैन, निर्णय पनि मान्दैन, कानुन पनि मान्दैन, केही पनि मान्दैन। सबै कुराहरू मैले तपाईँले अनुसन्धान विभागलाई आफ्नो केन्द्र हतियारमा ल्याएँ। तपाईँ चाहिँ नि के अरे प्रकृति संरक्षण कोषलाई आफ्नो अधिकारभित्र ल्याए। सबै चिजहरू आफ्नो अधिकारभित्र केन्द्रीकृत गर्ने। तर केन्द्रीकृत गरिसकेपछि त्यो ढङ्गले सञ्चालन गर्नुपर्ने हुन्थ्यो, त्यो सञ्चालन छैन। त्यो केमा केन्द्रित भएको छ भने करप्सनमा केन्द्रित भएको छ, भ्रष्टाचारमा केन्द्रित भएको छ है। यसले गर्दाखेरि सम्पूर्ण राजकीय मामलामा पनि अस्तव्यस्त अनि पार्टीको दैनन्दिन जीवनमा पनि अस्तव्यस्त पारिदिने काम हो। अब यो अस्तव्यस्तबाट निकास निकाल्नका निम्ति, अर्थात् यसलाई सही निकास दिनका निम्ति आन्दोलन हो, विरोध हो भन्ने निष्कर्षमा पुग्ने र प्रधानमन्त्री सत्ता पक्ष पनि र विरोध गरिरहेको तपाईँहरूको पक्ष पनि आमसभा र जनप्रदर्शनमै प्रतिस्पर्धा जस्तो गरिराख्ने हो भने यसले निकास दिन्छ त? अब यो पहिलो कुरो त यसको निकासका निम्ति, यसको निकास के हो? निकासका निम्ति यदि उत्तरदायी
जनताप्रति उत्तरदायी, पार्टीप्रति उत्तरदायी नेतृत्व हो भने पार्टीले मलाई जो जिम्मेवारी दिएको थियो मैले निर्वाह गर्न सकिनँ भने मैले पार्टीको जिम्मेवारी अरूलाई सुम्पनु पर्छ भनेर त्यो उत्तरदायीपूर्ण बन्नुपर्छ। त्यो त उहाँमा देखिएन। अब गर्दै गर्दाखेरि के भयो त भन्दाखेरि मलाई पार्टीले घेराबन्दी गर्यो, काम गर्न दिएन, यही भने काम गर्न यही छ तर्क, यही छ नि त, काम गर्न दिएन, त्यस कारणले मैले संसद विघटन गरेँ। पार्टीले घेराबन्दी गर्यो, काम मानौँ पार्टीले घेराबन्दीको काम गर्न दिएन भने त पार्टीमा विश्वास लिने हो नि त, पार्टीको विश्वास जित्ने हो नि त। के गर्दाखेरि पार्टीले रोक्यो त? त्यो के गरेर फुकाउने भन्ने कुरा पार्टीको बैठकबाट हुन्छ नि त। त्यो उहाँ बैठकमा नबस्ने, बैठकमा आउँदैन भन्ने हो, अनि पार्टीले भएन। अब त्यो संसद भनेको त त्योभन्दा 3वटा स्टेपमा जान्छ। पहिले पार्टीको मूल जिम्मेवारीमा आफै भएको हुनाले मूल जिम्मेवार नेताहरूको बीचमा पार्टी सञ्चालन सम्बन्धमा सहमति गर्न सक्नु पर्यो पहिलो। दोस्रो के गर्नु पर्यो, पार्टीभित्र समस्या आयो भने पार्टीलाई नि चाहिँ के गर्नुपर्ने भन्दाखेरि पार्टीको केन्द्रीय कमिटीको बैठकले हल गर्ने हो नि त। सबभन्दा ठुलो त केन्द्रीय कमिटी हो नि। केन्द्रीय कमिटीको बैठकमा जानु पर्यो, मेरा कुरा यो हुन्, मलाई यहाँ माथि यस्तो यस्तो भयो, ल साथी हो मेरो कुरामा केन्द्रीय कमिटीको बैठक बस्न नमान्ने, नजाने। अनि त्यसपछि अर्को कहाँ जानुपर्ने भन्दाखेरि अब पार्टी संसद छ, संसदमा संसदीय दल छ, ए साथी हो मेरो यस्तो यस्तो समस्या पर्यो, सरकारको काममा पनि समस्या पर्यो, त्यस कारणले संसदीय दलले मलाई साथ दिनुहोस्, यो सरकारको कामका निम्ति मैले यी राम्रा काम गर्न थालेँ भनेर त्यो संसदीय दलमा पुग्नुपर्ने हो नि। संसदीय दलमै नजाने, किन संसदीय दलमा आफ्नो मेजोरिटी छैन भनेर सोध्ने। संसदीय दल पछाडि बल्ल पार्लियामेन्टमा हुन्छ। पार्लियामेन्टमा पुगिसकेपछि मलाई मेरै पार्टीले काम गर्न दिएन, त्यस कारणले चाहिँ नि अब तर सत्य के हो त, पार्टीले कहाँ रोकिदियो त? के काम गर्न रोकिदियो त उहाँलाई? उहाँले त सबै गर्नुभएको छ, सबै कुराहरू उहाँलाई चाहे अनुसारका त सबै काम गरेकै छ त। उहाँले गोकर्ण सफारीको चाहिँ काम पनि गरिराख्नु भएको छ, ओम्नीको काम पनि गरिराख्नु भएको छ। के चाहिँ गर्नु भएको छैन उहाँले? के चाहिँ रोकियो त? मैले यति विकास गरेँ भनेर त पार्टी रोक्यो भए त विकास पनि रोकिन्थ्यो नि त। मैले यत्रो काम गरेँ, मलाई पार्टीले असहयोग गरे, असहयोग गरे अब कसरी काम गर्नुभयो? असहयोग गरे अब त काम। अनि अर्को पार्लियामेन्ट पनि अवरोध भयो। पार्लियामेन्टले के चाहिँ रोकिदियो? उहाँको विधेयक रोकिदियो, उहाँको ऐन पेश गरेको रोकिदियो, उहाँको बजेट रोकिदियो, उहाँको नीति कार्यक्रम रोकिदियो, केही रोकिदियो? केही पनि रोकेको छैन। एउटै कुराहरू रोकेको हो, त्यो हो एमसिसीसँग भएको सम्झौता। त्यो राष्ट्रिय हित विपरीत भयो भनेर पोलिटिकली उठिसकेपछि अहिले राजनैतिक दलहरूको बिचको सहमति नभइकन यो कुरा गर्नु हुँदैन भनेर पार्लियामेन्टबाट संसद सचिवालयमा दर्ता भएको छलफलमा गएको छैन। यति हो रोकिएको, अरू केही पनि छैन, केही पनि रोकिएको छैन। त्यो पनि के हो त भन्दाखेरि यो राष्ट्रिय हित अनुकूल बनाऊ है भनेको छ भने इन्डिभिजुअली म त्यसबारेमा धेरै ठुलो विमति राख्छु। यो हाम्रो हितको पक्षमा आएकै थिएन, हुँदै होइन र त्यसले कुनै पनि हालमा हित गर्दैन। त्यो हामीले पारित गऱ्यौँ भने देशलाई दीर्घकालीन रूपमा द्वन्द्वमा फसाइदिन्छ। ठुला राष्ट्रहरूको बीचको द्वन्द्वमा हामी फस्छौँ, हाम्रो राष्ट्रिय सार्वभौमिकता नै खण्डित हुन्छ, कमजोर पर्छ। मेरो कुरोहरू हो त्यो है। तर त्यहाँ त त्यति नमानेर के राष्ट्रिय हित विरुद्धमा भएका कुराहरू सच्याएर गराउँ है भनेको थियो नि त त्यो पार्टीले त, त्यो भनेको थियो नि त। अनि सच्याएर गराउँ है भन्ने कुरा पनि होइन, जस्ता तस्तै जे छ त्यही गर्नुपर्छ भनेर भन्ने हो त। त्यही गर्ने हो भने देशको हित हुन्थ्यो। हाम्रो कानुनको विपरीत छ, हाम्रो संविधानको विपरीत छ। कानुन र संविधानको विपरीत भएको कुरालाई ल ठिक छ कानुन र संविधानको विपरीत होस् भनेर हामीले पारित गरिदिने हुन्थ्यो त? हुँदैन थियो नि त। त्यस कारणले पार्टीको सन्दर्भमा पनि पार्टीले परिमार्जन गर्ने भनेको कुरा आफ्नो ठाउँमा छ। म त स्पष्ट भनिरहेको छु, यो अर्को देशघाती सम्झौता हो। अझ त्योभन्दा पनि मैले के भनेको छु, यो इस्ट इन्डिया कम्पनी जसरी प्रवेश गरेको थियो इन्डियामा, त्यो नयाँ रूप हो इस्ट इन्डिया कम्पनीको, वर्ल्ड विश्व साम्राज्यवादको नयाँ रूप हो भनेर त मैले भनिरहेको छु कि हामी जानिकन त्यही नयाँ रूपमा पस्ने। यो चिजलाई रोक्यो भनेपछि मलाई पार्टीले काम गर्न दिएन, मलाई संसदले सहयोग गरेन भन्न मिल्छ? व्यक्तिगत रूपमा तपाईँ यसमा
मुछिनु भएको छैन, तपाईँको यसमा लिनु छैन, एउटा राष्ट्रियताको सवालमा खरो रूपमा तपाईँले यो एमसिसीको बारेमा बोल्नु भएको छ। तर तपाईँका पार्टी नेताहरू त सबै नै यसमा काहीँ न काहीँ मुछिएको भन्ने कुरा आइराखेको छ। मुछिएको भन्ने कुरा त्यस्तो पनि होइन है। जस्तो एमसिसीको नाम सुन्दै भाग्नुपर्ने स्थिति पनि बनो सडकबाटै भनेर पनि आलोचना भइराखेको छ। होइन, त्यो चाहिँ नि यदि कसैले त्यस्तो गरेको हो भने त्यो ठिक होइन। म ठिक होइन नै भन्छु। एमसिसीको बारेमा विरोध गर्ने कुरालाई रोक्ने कसैले गर्छ भने ठिक होइन, त्यो म त्यसको प्रतिवाद गर्छु है। एमसिसीको विरोध गरे होइन नि, हामीले त एमसिसीसँग भएको सम्झौता विरोध गरे हो नि त। एमसिसी भने त अमेरिकाको संरचना हो, संस्था, मिलेनियम च्यालेन्ज कर्पोरेसनको अमेरिकन संस्था हो। उसले अन्त के गर्छ त्यो अलग कुराहरू हो। हामीसँग भएको सम्झौता बेठिक भने हो नि त। त्यो त 2017 मा भएको जो हामीसँग भयो सम्झौता त्यो बेठिक छ भनेको, त्यो हाम्रो निम्ति राष्ट्रिय हितकर छैन भनेको, हाम्रो दीर्घकालीन उपायले हामीलाई द्वन्द्वमा फस्याउँछ भनेको, हाम्रो राष्ट्रिय सार्वभौमिकता खण्डित गर्छ भनेको, हाम्रो संविधानको विपरीत छ भनेको, हाम्रो परराष्ट्र नीतिको विपरीत छ भनेको, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँगको यसले विपरीत त्यसको अर्थ राख्छ अथवा नोक्सान पुर्याउँछ भनेको हो नि त। हामीले त लीलामणिजी, यो दुईटा आन्दोलन अथवा प्रदर्शनको जुन प्रतिस्पर्धा जस्तो आम रूपमा देखिएको छ नि, अघि पनि भन्नुभएको थियो, यो यसको उत्तर पाइन क्या तपाईँले? प्रतिस्पर्धा हामी त बाध्य भएर सडकमा गएका। प्रधानमन्त्री जो हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई कारबाही गर्यौँ हामी। राष्ट्रिय हित विरोधी गतिविधि गर्नको निम्ति हामीले पठाएका होइनौँ, राष्ट्रिय हितको संरक्षण गर्नको निम्ति हामीले नेता चुनेर पठाएका हौँ। त्यो नेताले पार्टी पनि बनाउनु दिएन र देशको निम्ति घात गरिदियो, संविधानलाई पनि च्यातचुत पार्न खोज्यो। हामीले त्यसरी कारबाही गऱ्यौँ। कारबाही गरेको व्यक्तिलाई त सत्ताबाट च्युत गर्नुपर्छ भन्ने हाम्रो मान्यतै हो नि त। सत्तामा बसेर झन् नोक्सान गर्छ भन्ने हो नि त। सत्ताबाट च्युत गर्नका निम्ति वैधानिक बाटो नभएको हो ओलीलाई सत्ताबाट च्युत गर्नको लागि? अफकोर्स वैधानिक बाटो भनेको पार्लियामेन्ट हो। पार्लियामेन्ट त उहाँले खाइदिनु हो, पार्लियामेन्ट त मारिदियो। अब सडक नै हो सबै कुरा। अर्को के हो त? अर्को के उपाय छ बताउनुहोस् त? त्योभन्दा बाहेक अर्को के उपाय छ? त्यसो भए तपाईँहरूका एक्लै तागतले ओलीजी विस्थापित होला नि सडकबाट? होइन, एक्लो र दुक्लो त तपाईँ त्यसो पनि नभन्नुहोस्। किनभने अन्य दलहरूलाई त कन्भिन्स गर्न सक्नु आज यो नेपाली जनमतमा, यो नेपाली जनमत केपी ओलीको संसद विघटनको विरुद्ध सिङ्गो नेपाल एकजुट छ। तर प्रतिपक्षी अन्य दलहरू त आन्दोलन म बताउँदैछु। नेपाली काङ्ग्रेसले पनि त संविधान विपरीत भएको भनेको हो किन? विघटन संविधान विपरीत छ भने शेरबहादुर देवालले पनि भनेका छन् नि। उनको यति भनाइयो सर्वोच्चमा मुद्दा परिरहेको छ, त्यस कारणले हामीले चाहिँ नि मुद्दा पर्या हुनाले सडकमा त्यस्तो जानु हुँदैन, यति नै भन्यो। तर संविधान विपरीत भनेका छन् नि त है। राजपालले पनि त त्यही भनेको छ नि, संविधान विपरीत भनेको छ। यो देशका प्रबुद्ध वर्गहरूले पनि त्यही भनेका छन् नि त। पूर्व प्रधान न्यायाधीशहरूले पनि त्यही भनेका छन् नि त। यो संविधानबाट बाहिर गयो, संविधान ट्र्याकबाट बाहिर जान थाल्यो भनेका छन् नि त। नागरिक समाजले भनेका छन् नि त, भनेका छन् नि। नागरिक समाज जसलाई पदको पनि लोभ छैन, त्यो कृष्ण पहाडी जोगीलाई के मतलब छ? तर सबभन्दा पहिले यो संविधान विपरीत लोकतन्त्रमाथिको हस्तक्षेप भयो भनेर सडकमा उत्रेर गिरफ्तारी दिने मान्छेहरू उयो थियो नि त। उसलाई कुनै मन्त्री बन्ने पनि चाहना होइन, कुनै जागिर खाने पनि चाहना होइन, कुनै ठेक्कापट्टा पनि चाहना होइन नि। नारायण वाग्ले पत्रकार हुन्, तपाईँ उहाँ एक्लै हामी नागरिक अभियानका अभियन्ता भनेर हिँडिरहेका छ नि, पानीका फुवारा खानु हिँडिरहेका छ नि। उनलाई कुनै राजनैतिक नियुक्ति खोज्दा त होइन नि। भूतपूर्व प्रधान न्यायाधीशहरू 4 जनाले उनले यो बेठिक भयो भन्नु भने नि। हिजोको सभामुख दमननाथ ढुङ्गानाले यो संविधानभन्दा बाहिर गएर फैसला गर्यो भने जनताले सडकमा तान्छन् न्यायाधीशहरूलाई भन्नुपर्ने स्थिति पैदा भयो भने उनलाई के थियो र त्यो? आज कुन बुद्धिजीवी छ जसले यो कुरा ठिक भयो केपी ओलीले गरेको समर्थन, केपी ओलीको चाहिँ नि संसद विघटन ठिक हो भनेर कुन बौद्धिक समुदायले बताइदिनुहोस् त? भलु हामीले एउटा तपाईँले भने एउटा कुरा के हो भने सबै मिलेर सडकमा एकैचोटि हिँडेका छैनन्, त्यति चाहिँ हो। आफ्नो ढङ्गले हिँडेका छन्, आफ्नो ढङ्गले प्रतिवाद गरेका छन्। त्यसलाई के बुझ्नु पर्यो त भने यसको क्युमुलेटिभ इफेक्ट हुन्छ, यसको समष्टिगत प्रभाव पर्छ भनेर बुझ्नु पर्यो नि त। कि जनता यसको विरुद्धमा रहेछन् है भनेर बुझ्ने हो कि होइन? है अभिमत त्यसरी के जनताले ढुङ्गै हानेपछि मात्रै बल्ल त्यसको सङ्घर्ष हुन्छ? के जनताले गोली नै चलाउन थालेपछि मात्रै सङ्घर्ष भनिन्छ? के जनताले आगजनी गरे मात्रै बल्ल सङ्घर्ष भनिन्छ?
के गाडीहरू तोडफोड गरेर गाडीमा आगो लगाउन थालेपछि मात्रै सङ्घर्ष भनिन्छ? होइन भने त शान्तिपूर्ण अभिमतलाई त रिकग्नाइज गर्न सक्नु पर्यो। लाखौँ लाख मान्छे सडकमा उत्रेर यो केपी ओलीको गरेको कदम बेठीको भनेर भनिरहेका छन्। लाखौँ लाख मान्छे उठे। समस्त देशव्यापी रूपमा परिचालित भएको मान्छेहरू गर्नुहोस् त कति हुनसक्छ? कति? अनि सरकार पक्षले त्यसलाई समर्थन गर्नका निम्ति राज्य कोषको दुरुपयोग गरेर उसले प्रदर्शन गर्ने, राज्य कोषको दुरुपयोग गरेको छ। कर्मचारीलाई आऊ भनेको छ, निर्वाचित प्रतिनिधिलाई आऊ भन्नुहुन्छ। कसको खर्च बढाउँछ? निर्वाचित प्रतिनिधि जुलुसमा राज्यको खर्च बढाउँछ। हामी त जनताको घर दैलोबाट जनता आफैले पैसा हालेर बाटो खर्च जुटाएर आएको छ आन्दोलनमा, यो चाहिँ अभियानमा आएको छ। त्यो हो नि राज्यले चाहिँ नि, त्यो त राज्यले चलाउने भनेको, सरकारले चलाउने भनेको। हिजो पञ्चहरूले पञ्चायती व्यवस्था हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो व्यवस्था पञ्चायती व्यवस्था जिन्दाबाद भन्न लगाएको जस्तो हो नि त। त्यो त राज्यले सुगालाई पढाएर जिन्दाबाद मुर्दाबाद भन्न लगाए जस्तो राज्य कोषको दुरुपयोग गरेर शक्तिको दुरुपयोग गर्न पाइन्छ? केपी ओली पार्टीको नाममा हेलिकप्टर चढेर देशव्यापी रूपमा प्रचार गर्न पाइन्छ? देशको कोष हो नि त, राज्यको कोष हो नि। अब आफैले चुनाव घोषणा गर्ने, आफै कार्यकारी प्रधानमन्त्री हुँ भन्न मिल्छ? फेरि चुनावको आफूले घोषणा गर्ने बित्तिकै त त्यो कार्यकारी प्रधानमन्त्री हुँदै हुन्न, त्यो त काम चलाउ प्रधानमन्त्री हुन्छ। जसले नीतिगत निर्णय गर्न सक्दैन, दीर्घकालीन रूपमा असर पर्ने निर्णय कुनै पनि गर्न पाइँदैन। अनि के गर्ने? मन्त्रीमण्डल पुनर्गठन गर्ने, अनि विभिन्न आयोगका पदाधिकारीहरूको नियुक्ति गर्ने, अनि जनता के अरे पशुपतिमा गएर पैसा बाँड्दै हिँड्ने पाइन्छ? लीलामणिजी, अब संसद पुनर्स्थापित भएन मानौँ, के हुन्छ? भयो भने के हुन्छ? मैले नहुने त कल्पनै गर्छु। भयो भने पनि त्यसले समाधान दिन्छ भन्ने ग्यारेन्टी के छ? होइन, समाधान त हामीले जस्तै कम्युनिस्ट पार्टीको जुन खालको सरकार छ, त्यही सरकार फेरि कम्युनिस्टकै नेतृत्वमा सरकार बन्छ भन्ने सम्भावना पनि छैन। होइन, त्यो त अब यसरी पुनर्स्थापित भयो भने क्वेसन छोटा गरौँ, लामो जोड्नुभयो भने फेरि लामै उत्तर जान्छ कि संसद पुनर्स्थापना नहुने कल्पना गर्ने ठाउँ छैन। एउटा कुरा भयो भने समाधान दिन्छ भन्ने के ग्यारेन्टी छ? परिकल्पना नजाउँ न, संसद पुनर्स्थापना हुन्छ। किन हुन्छ? संविधानमा टेकेर गरेको छैन, पोलिटिकल राइट छैन। मैले राजनैतिक रूपले संसद विघटन गरेको हुँ भन्ने कुरा प्रधानमन्त्रीको जुन भनाइ छ, त्यो चाहिँ कहीँ पनि कानुनी वैधता त्यसले प्राप्त गर्दैन। बेलायतले त भर्खरै उसले त सन् 2011मा त एउटा कानुनै ल्यायो, कन्स्टिट्युसन छैन, प्रधानमन्त्रीलाई अधिकार थियो। त्यो कानुनले के भनिदियो? फिक्स टेन्युर भनिदियो, पार्लियामेन्टको 5 वर्षको अवधि हुन्छ भनेर भनिदियो। पार्लियामेन्ट विघटन गर्नु पर्यो भने पार्लियामेन्टको 2/3 बहुमत स्वीकृति चाहिन्छ भन्नु भन्यो। भले भर्खरै मात्रै पनि बेलायत जस्तो ठाउँ जहाँ संसदीय व्यवस्थाको जननी भनेर भनिन्छ, बेलायतले त्यो गर्यो। कानुनमा नलेखिएको, यो गर्नु भनेर नलेखिएको कुरा देशको कार्यकारीहरूले अथवा कुनै पनि कानुनी मान्छेले यो गर्नु भनेर नलेखेको कुरा बाहेक के पनि गर्न पाइँदैन। संसारको यस्तो कानुन छैन। यदि सर्वोच्च अदालतको बहस पनि सुन्नु होला, न्यायाधीशहरूले बहसकर्तालाई सोधे, तपाईले संसारका 200वटा देशहरूमध्ये प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार नदिएको ठाउँमा, कानुनले संविधानले नदिएको ठाउँमा कहीँ विघटन गरेको छ बताउनुहोस् त भन्दाखेरि थाहा छैन श्रीमान भनेर जवाब दिएका छन्। कहीँ पनि थाहा छैन। अब संसारभरि छैन, यहाँ चाहिँ प्रधानमन्त्रीले त्यो नभएको अधिकार प्रयोग गर्न मिल्छ? मिल्दैन। त्यसकारणले पहिलो कुरा सर्वोच्च अदालतले कानुन र संविधान र कानुन हेरेर गर्ने हो, पुनर्स्थापित हुन्छ। अब रह्यो पुनर्स्थापना भइसके पछाडिको स्थिति। पुनर्स्थापना भइसके पछाडि सरकारको स्थिति के हुन्छ भनेर पुनर्स्थापना गर्ने कि नगर्ने भनेर फैसला गर्न मिल्दैन। कानुन बमोजिम छ कि छैन भनेर फैसला गर्ने हो। त्यो कानुन बमोजिम छ कि छैन, कानुन बमोजिम छैन भनेपछि त्यसलाई पुनर्स्थापना गर्ने हो। त्यस पछाडि त पार्लियामेन्टको काम हो नि सरकार बनाउने, कस्तो सरकार बनाउने, कोलिसन बनाउने कि एकल बनाउने कि हैन, एउटै मात्रै पार्टीको भन्न सक्ने हो नि कि बा
कोलिसन हुने कि अथवा संविधानको धारा 76 को 1 नबन्ने भए 2 बन्छ कि 2 नबन्ने भए 3 बन्छ कि 3 नबन्ने भए 5 को बन्छ कि त्यो भने त पार्लियामेन्टको जिम्मेवारी हो नि त हैन। हुनसक्छ पार्लियामेन्टमा फेरि पार्टीहरू मर्ज भएर ठुलो पार्टी बनिदिन्छ कि के थाहा र। हिजो नेकपा एमाले र नेकपा माओवादी सरकार बनाउने बेलामा त अलग अलग थिए नि त, अलग थिए। 76(2) अनुसार दुईटा पार्टी मिलेर बनेको हो। पार्टी एकीकरण भएपछि एउटै 64% एउटैको भइदियो, एउटै पार्टी बनिदियो। त्यो सम्भावना पार्लियामेन्टभित्र दिने कि नदिने, पार्लियामेन्टलाई त्यो अप्सन दिने कि नदिने त। त्यस कारणले अब रह्यो बाँकी तेस्रो कुरो, एउटा सरकार बनाउने कुरो। तेस्रो त्यो सरकारले के गर्ने भन्ने कुराहरू हो। त्यो सरकारले जे गर्ने, जसले घोषणापत्र बनाएको छ घोषणापत्र आधारबाट काम गर्ने हो। त्यो सरकारले कमजोरी आजसम्म कमजोरी भएको छैन, कमजोरीलाई सच्याउने हो। त्यो सरकार जनताप्रति उत्तरदायी हुने हो, राष्ट्रप्रति उत्तरदायी हुने हो। त्यो भन्ने आज जे प्रश्नहरू उठिरहेका छन् नकारात्मक कुराहरू, ती नकारात्मक कुराहरूलाई हल गर्ने हो त्यो सरकारले। यो हो नि त काम त। कानुनी रूपमा पार्टी दुईटा पनि छैन, पार्टी एक पनि छैन। कानुनी रूपमा त निर्वाचन आयोगले टुङ्गो नलागिकन हुँदैन। औपचारिक व्यावहारिक रूपमा पार्टी अलग भयो। किन अलग भयो भने केपी शर्मा ओलीले यो पार्टीबाट अलग भएर 100 जना मान्छेहरूलाई लगेर बालुवाटारमा बैठक बसाउनु भयो र केपी शर्मा ओलीले एक्लैले संविधान संशोधन पार्टीको विधान संशोधन गरेर पार्टीको एक्लैले आफूले व्यक्तिले 6 गतेको दिन तपाईँ हेर्नु होला मैले गरेँ भनेर भनेको छ। मसँग अन्तर्निहित अधिकारको प्रयोग, हिजो राजाहरूले भन्थे नि हामीमा अन्तर्निहित शासकीय अधिकारको प्रयोग गरी, हाम्रा जिजुबुवा पुर्खाहरूले प्रयोग गर्दै आएको अधिकारको प्रयोग गरी जनतालाई यो बक्सेका छौँ भन्थे नि त। हो त्यही कुरा बक्स्यो उनले औपचारिकमा त्यो कागज त हामीसँग आइपुग्यो नि त। उनले त्यो कुराहरू पार्टी त उनले फुटाए, तर कसरी फुटायो त भन्दाखेरि पार्टीको बहुमत आफूतिर नभएर पार्टीको बहुमत हामीतिर छ। त्यो निर्वाचन आयोगले अन्तिम टुङ्गो लगाउन बाँकी छ। निर्वाचन आयोगले टुङ्गो लगाउनु पर्ने हो, अहिलेसम्म टुङ्गो लगाएको छैन। लगाउँछ होला, हेरौँ आगामी दिनमा त्यो देखिन्छ। अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। ओलीजी जे कदम चाल्दै अगाडि बढ्नु भएको छ, यो ओलीजीको मात्रै विवेकको कुरा होइन, यसका पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा पनि छन् भनेर पनि मानिसहरूले तर्क गरिराखेका छन्। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल र भूमिका कस्तो छ, त्यसले कस्तो खालको ठिक कुरा उठाउनु भयो। अहिले चाहिँ ओलीजीको एकल निर्णय होइन, यो पनि भन्नु पर्यो। एकल निर्णय किन होइन, ओलीजी टुल बन्नुभएको छ, प्रयोगको हतियार बन्नुभएको। ओलीजीमा भएको त्यो महत्त्वाकांक्षा, ओलीजीमा भएको त्यो अराजकतावादी प्रवृत्ति, ओलीजीमा भएको सिद्धान्त निष्ठतामाथिको विचलन, स्खलन, सिद्धान्तप्रतिको स्खलन, ओलीजीमा भएको कम्युनिस्ट विरोधी सोच, त्यसैलाई प्रयोग भएको छ। यसको श्रृङ्खला हेरिदिउँ न। ओलीजीलाई कसले उक्सायो, घटनाक्रमले देखिन्छ। ओलीजीले भारतीय जासुसलाई राति 9 बजीदेखि 12 बजीसम्म भेट्नु हो। त्यो तपाईँलाई थाहा छ, तपाईँ पत्रकार हो, के भन्नु हो त्यति बेला के भयो, उहाँहरू दुईटाको बिचको सहमति के थाहा छ? थाहा छैन। त्यसको लगत्तै पछाडि नेपालले कालापानी क्षेत्रको नक्सा प्रकाशित गर्दाखेरि त्यसको विरोध, नेपालको विरुद्धमा विष वमन गर्ने व्यक्तिलाई राष्ट्रपति कहाँ ल्याएर रातो कार्पेट ओछ्याएर उहाँलाई मानार्थ महारथीको पदवी दियो। नेपालको विरुद्धमा बोले बापत पुरस्कार हो कि नेपालको राष्ट्रिय सार्वभौमिकतामा खलल पुर्याए बापत पुरस्कार हो कि, या नेपाललाई ध्वस्त गर्नका निम्ति बनिएकोमा ओलीजीको गठबन्धन हो? सिधै देखियो नि त। भारतीय सेनाको प्रमुख जुन व्यक्तिले हामीले नक्सा प्रकाशित गर्ने बित्तिकै, संसदबाट पारित गर्ने बित्तिकै त्यसको विरुद्धमा बोलेको थियो, त्यो व्यक्तिलाई आज किन सम्मानार्थ दिनुपर्ने? के हो त्यो? त्यो अर्थ के थियो? त्यसको केही दिन पछाडि त्यही देशका भारतको सचिव आएका छन्। सचिव आएर यहाँ आएर भेटेका छन्, भेटघाट गरेका छन्, कुराकानी गरेका छन्, गएका छन्। त्यसको केही दिन पछाडि अहिले सत्तारूढ पार्टीको विदेश विभागको प्रमुख आएका छन्, प्रधानमन्त्री भेटेका छन्, परराष्ट्र मन्त्री भेटेका छन्, विपक्षी दलको नेता भेटेका छन्, गए। सत्ता पक्ष सरकारमा रहेको विदेश विभागको, सरकारमा रहेको पार्टीको विदेश विभागको प्रमुखलाई पनि उनले भेट्ने आवश्यक ठानेनन्, उनी गए। अब त्यस पछाडि केपी ओलीजीले यो विघटन गर्नुभएको छ।
र केही दिन अगाडि 4-5 दिन अगाडि त्यही देश जसले के भनिएको छ त भन्दाखेरि नेपालमा लोकतन्त्रको अभ्यास भएको छ, लोकतन्त्रको अभ्यासका निम्ति हामीले चाहे जति सहयोग गर्न तयार छौँ भनेर वक्तव्य जारी गर्छ। अनि के बुझ्नुहुन्छ नि, एकातिर यो छ, अर्कोतिर एमसीसीसँग भएको सम्झौता पारित गर्नको निम्ति लगातार दबाब दिइरहेको छ। अनि केपी ओलीजीले आफ्नो सिफारिसमा लेख्नुहुन्छ मलाई संविधान 2/3 चाहियो, विघटन गर्ने सिफारिसमा लेख्नुहुन्छ के का लागि चाहियो भन्दाखेरि 7वटा मुद्दामध्ये एउटा सन्धि सम्झौता पारित गर्नको निम्ति 2/3 चाहियो भनेर लेख्नुहुन्छ। देख्नु भएको छ नि, 7वटा बुँदामा 2/3 भनेर मलाई काम गर्नु भएन, काम गर्नु पर्यो, मलाई विकास गर्नु पर्यो, मलाई शान्ति र समृद्धिका निम्ति 2/3 चाहियो। 7वटा बुँदामा 2/3 को माग गर्नुभएको छ है। त्यो 2/3 को माग सँगसँगै उहाँको के भयो त भन्दाखेरि संविधान संशोधन गर्ने कुरामा पनि माग भयो। सन्धि सम्झौता पारित गर्न मलाई संविधान संशोधन गर्नु परेको छ भन्ने उहाँले त्यो कुराहरू राख्नु भएको छ। अब यो बुझ्नुहोस् न, नेपाल मैले अघि पनि भने नेपालको संविधान विपरीत एमसीसीसँगको सम्झौता भएको छ। इन्डो पेसिफिकमा हामी सामेल हुनै सक्दैनौँ किन हाम्रो परराजनीतिले दिँदैन। असम्मान परराजनीति र पञ्चशीलका सिद्धान्तलाई हामीले असन्न परराजनीतिको माध्यम के अरे मानेका प्रिन्सिपल मानेका छौँ, दिँदैन है। हो यी रहस्यबाट विघटन पैदा भएको छ। यिनै रहस्यबाट, यिनै गठबन्धनबाट हाम्रो संसद विघटन भयो। किनभने संसद उहाँहरूका निम्ति व्यवधान भयो, यसले त्यो कुराहरू गर्न दिन्न भनेर त्यो व्यवधान भएको कारणले संसदलाई समाप्त पारिएको छ। यसरी हाम्रो मुलुकमा राजनीतिक अस्थिरता सिर्जना गर्ने र त्यसको ग्लोबल्ली भूमण्डलीकृत हिसाबले नेपाललाई त्यसको दुरुपयोग गर्ने मनसायले पनि नेपालभित्र अस्थिरता सिर्जना गर्नका निम्ति यहाँको रिग्रेसिभ फोर्सेसहरूसँगको एलायन्स भएको छ। हामीले समग्र विषयलाई समेट्ने कोसिस गऱ्यौँ अहिलेको पछिल्लो विषयमा। जाँदा जाँदै छुटेको केही छ कि लीलामणिजी, आम दर्शक? अब तपाईँहरूलाई म पत्रकार साथीहरूलाई के अनुरोध गर्दछु भने हामीले युद्ध र आन्दोलनले एउटा जनताको आकाङ्क्षालाई सम्बोधन गरिदिनका निम्ति सम्झौताबाट हिजोका भन्दा धेरै प्रगतिशील चरित्र भएको संविधान ल्याएका हौँ। म यो पर्फेक्ट संसारको सबभन्दा राम्रो भन्दिनँ, म योभन्दा राम्रो संविधान बन्न सक्दथ्यो किनभने हामी आफैले 56वटा बुँदामा विमति जाहेर गरेका छौँ यो संविधान जारी गर्ने बेला। कम्तीमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको अहिले रक्षा गर। केपी ओलीको कदमले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि समाप्त हुन थाल्यो। संवैधानिक व्यवस्थापनमाथि धेरै ठुलो धावा बोलियो। त्यसकारणले यो चीज आम जनताको घर घरमा पुर्याउनु पर्यो लोकतन्त्रको रक्षाका निम्ति। यहाँ भएका विषमताहरूको अन्त्य गर्नका निम्ति अझ धेरै समय लडाइँ लड्नुपर्छ। सामाजिक न्यायका निम्ति, शोषण, दमन, अन्याय, अत्याचार, विभेद, हाम्रो मुलुकले भएका असमान सन्धि सम्झौता खारेज गरेर स्वाधीन स्वतन्त्र राष्ट्रको एकदम ढुक्कैसँग सास फेर्नका निम्ति अझै हामीलाई केही लडाइँ लड्नु पर्नेछ। इपिजी गठन भएको थियो, आज 3 वर्ष हुन थाल्यो। त्यो इपिजीको तयार पारेको प्रतिवेदन भारतीय प्रधानमन्त्रीले बुझ्दैन। किन बुझ्दैन त? त्यो त नेपाली लगानी भएको छ नि, नेपाली जनताले त्यो पाउनु पर्यो। तपाईँहरूले माग्नुहोस् कि नेपाली जनताको त्यहाँ चाहिँ नि लगानी भएको छ, नेपालको राष्ट्रको राजस्व लगानी भएको छ, त्यो सम्पत्ति हामीलाई पनि देऊ, हेर्नु पर्यो। हामीले अहिलेसम्म बुझेको छैन। त्यसले केही कुराहरूको समाधान, भारत र नेपालका बीचका समस्याहरू समाधान गर्नका निम्ति केही कुराहरू त्यहाँ चाहिँ समावेश गरेको छ भन्ने सुनिएको छ है। तर भारत बुझ्न मान्दैन। उसकै आफ्नै मान्छे राखेर बनाएको, 2 थरी प्रतिनिधि राखेर बनाएको किन बुझ्न मान्दैन त? तपाईँहरूले खोतल्नुहोस्, एक्सपोज गर्नुहोस्। नेपाली जनतालाई आफ्नो स्वतन्त्रता स्वाधीनताको निम्ति जागृत गराउनुहोस्, लोकतन्त्रको निम्ति सचेत बनाउनुहोस्। दास होइन, स्वतन्त्र नागरिक बन्ने अभ्यास गर्नका निम्ति पत्रकारिताबाट तपाईँहरूले चेतना फैलाउने काम गर्नुहोस्। यही हो।
धन्यवाद, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्।